आउनुहोस् गुणत्रय विभाग योग नाम गरेको भगवान श्री कृष्ण का पवित्र मुखारविंद द्वारा विनिश्रित श्रीमद् भगवद गीता को 14 अध्याय को 23वां श्लोक में प्रवेश करूं। पहली श्लोक को पठन गरूं, फेरी निवेदन गर्दछु। मूल कुरोलाई यानी संस्कृत का सजिला पद्यात्मक श्लोकहरूलाई पढ्न सिक्ने बानी बसाउनुहोस्। अप्ठ्यारो छैन। सजिला सरल शब्दहरूमा अनन्त गहराई लुकेको यो भगवद गीता अद्भुत, अलौकिक, अपूर्व, अपरिमेय छ। आउनुहोस् श्लोकलाई ध्यान दिएर हेर्नुहोस्। मात्राहरूको उच्चारण कसरी गरिन्छ, शब्दहरूको उच्चारण कसरी गरिन्छ, श्लोकमा छन्दबद्ध भएको हुनाले कहाँ विश्राम गरिन्छ, यसलाई ध्यान दिएर सुन्नुहोस् अनि साथमा पढ्ने कोसिस गर्नुहोस्। उदासेन वदासेन गुणैर्यो न विचाल्यते गुणावर्तन्त इत्येव योऽवतिष्ठति नेङ्गते। पदच्छेद। उदासीनवत् आसीनः गुणैः यः न विचाल्यते गुणाः वर्तन्ते इति एव यः अवतिष्ठते न इंगते। अब अर्थतिर जाउँ। हामी गुणत्रय विभाग योग यानी 3 गुण तमोगुण, रजोगुण र सतोगुणको उत्पत्ति स्थान के हो? प्रकृतिबाट यी 3 गुणहरूको उत्पत्ति हुन्छ र यी 3 गुणहरूका भिन्न भिन्न प्रकारले हाम्रो जीवनलाई कसरी आन्दोलित बनाउँदछन् र जबसम्म शरीर छ, शरीर रहन्जेलसम्म यी गुणहरूले हामीलाई कसरी उथल पाथल बनाउँदछन् र प्राण त्याग गर्ने बेलामा यानी मृत्युको घडीमा अन्तकालमा यी गुणहरूका क्रमशः यी गुणहरूको प्रभाव हाम्रो शरीरमा हुँदाखेरि हामीलाई कस्तो कस्तो गति प्राप्त हुन्छ। यी कुराहरू हामीले अलग अलग ढङ्गले लगभग 18 श्लोकसम्म हामीले सुन्यौं र यो सुनेपछि हामीले एउटा धारणा बनाऊं कि हाम्रोमा सतोगुण आओस्। हामी तमोगुणमा भए तापनि हामीमा 3वटा गुणहरू हुन्छन्। हामी ती महापुरुषहरू होइनौं, ती परम भागवत परम भक्त होइनौं कि जो गुणातीत अवस्थालाई प्राप्त गरेका छन्। संसारका जीव भएको हुनाले 3 गुण हाम्रो जीवनमा अवश्यमेव हुन्छै हुन्छ। तर अलिकति जागनी भएर, अलिकति अवेयरनेस भएर, अलिकति जागरुक भएर यदि हामीले ध्यान दिएर आफूलाई हेर्यौं भने तमोगुण भए तापनि तमोगुणले आच्छन्न भएको बेलामा, तमोगुणले घेरिएको बेलामा यदि अलिकति पनि विवेक छ भने तमोगुणद्वारा हुने अत्यन्त जघन्य अपराधहरू, तमोगुणबाट हुने अत्यन्त जघन्य पापहरूबाट हामी बच्न सक्दछौँ। तर अब तमोगुणले व्याप्त भएको बेलामा हामीलाई होसै आउँदैन नै, यस्तो कुरो होइन। जीवनको यति लामो समयसम्म संसारमा बसेपछि अलग अलग व्यक्तिहरूसँग संगत गरेपछि र अलिकति ध्यान राखेर आफ्नो जीवनलाई पनि हेरेपछि म यो कुरो निश्चित रूपमा बताउन सक्दछु।
हामीमा काम छ, क्रोध छ, लोभ छ, मोह छ, ईर्ष्या छ, द्वेष छ, अनेक प्रकारका अवगुणहरू हाम्रै भित्र छन्। तर निरन्तर हामी कुनै महापुरुषको साहचर्यमा छौँ भने, यानी महापुरुषको सङ्गतमा छौँ भने, महापुरुषको सङ्गतको अर्थ नजिकै बस्नु मात्र होइन। मैले जीवनमा महापुरुषहरूको सङ्गतमा बस्दा यस्ता यस्ता व्यक्तिहरूलाई देखेँ, सङ्गत त बहुत नजदिक छ, प्रिय पनि छन्, तर जीवनका अवगुणहरू जस्ताको तस्तै छन्। मलाई त्यो शब्द भन्न मन लाग्छ, राम्रो त छैन शब्द, कुकुरको पुच्छर ढुङ्ग्रीमा हाल्यो भने 12 वर्षपछि पनि जस्ताको तस्तै हुन्छ भन्दा, त्यसरी नै कोही कोही बेला महापुरुषहरूको सङ्गतमा बसे तापनि प्रारब्ध परवश हाम्रोमा यस्ता यस्ता खालका अवगुणहरू हुन्छन्। ती बार बार ती अवगुणहरूलाई चिन्तन गरेर आफ्नो चिन्तनबाट अवगुणलाई निकाल भन्दा पनि हामीमा यति धेरै प्रमाद हुन्छ, प्रमाद भनिरहन्छन् नि भनेर आफ्नो अवगुणलाई हामी निकाल्न चाहँदैनौँ। दिया तले अन्धेरा भने झैँ मन्दिरमा जाने मान्छे, मन्दिरमा पूजा गर्ने मान्छे, अथवा त विशेष गरेर धार्मिक चिन्ह आदिको धारण गरेर आफूलाई धार्मिक घोषणा गराउने खालका मान्छेहरूमा हामीहरू कति कति पर्सेन्टमा अवश्य छौँ र हाम्रो जीवनमा धेरै सुधार भएको म देख्दिनँ हाम्रो आफ्नो जीवनमा। तर अलिकति मात्र पनि चिन्तनको विधालाई बदलिने हो भने र निरन्तर कुनै महापुरुषको सङ्गतमा रहने हो, शास्त्रको स्वाध्याय गर्ने हो र अलिकति चिन्तन गर्ने बानी बसाउने हो भने, यानी जसलाई हामी आजको आधुनिक भाषामा मेडिटेसन भन्दछौँ, चिन्तन गर्ने बानी। ध्यानको उत्तुङ्ग शिखरमा पुग्नु त आफ्नो एउटा अलग कुरो हो, तर ध्यानको पहिलो स्वभाव हो होशमा रहनु। र हाम्रो जीवनमा हामीमा कसैमा कामको अत्यधिकता छ। ज्योतिष हेर्नेले हेरेर भन्छन्, ओहो शुक्र बडा तेज रहेछ, त्यसकारणले यो व्यक्ति कामुक हुन्छ। फेरि ज्योतिषहरूले हेरेर भन्छन्, यो ग्रह उँचो रहेछ, यो पर्वत उँचो रहेछ, यो अत्यन्त क्रोधी हुन्छ। फेरि हात हेरेर नक्षत्रहरू हेरेर कुण्डलीको सबै स्वभावलाई हेरेर भन्छन् कि अरे यो व्यक्ति त सब ठिक छ तर बडा लोभी हुन्छ, इत्यादि गुणहरू भन्छन्। तर निरन्तर यी तीनवटा गुण हाम्रामा रहने हो भने सद्गुरुको सान्निध्य, शास्त्रको स्वाध्याय र चिन्तनीय स्वभाव। चिन्तनीय स्वभावको अर्थ हो अलिकति होशमा, अलिकति जागरुक भएर हिँड्ने डुल्ने चेष्टा गर्ने। कोही कोही मान्छे के भन्छन् भन्दा, मलाई रिस उठेपछि त म केही पनि देख्दिनँ भनिहाल्छु, अनि फेरि एकछिनमा गएर सरी मैले यो हिजो अस्ति पनि भनिरहेको थिएँ, यो गलत प्रक्रिया हो। हामीले जीवनमा एकपल्ट भुल गऱ्यौँ र समाजमा, व्यक्तिमा जसले पत्नीले गल्ती गर्यो पतिको लागि, पतिले गल्ती गर्यो पत्नीको लागि, छोराछोरीले गल्ती गरे आमा बाउको लागि, आमा बाउले गल्ती गरे छोराछोरीको लागि, अथवा सामाजिक प्राणी भएको हुनाले समाज सन्दर्भमा हामीले कुनै भुल गऱ्यौँ भने एउटा कुरो हमेसा गुरुजी मङ्गलदासजी भन्नुहुन्थ्यो, समाजको योग्य बनिनु भनेर। र गुरुजी एउटा शब्द गुरु मङ्गल सुक्ति भन्ने ग्रन्थमा पढ्नु होला, हाम्रो किम्मत कहिले छ भन्दा जबसम्म हामी समाजमा छौँ। जसरी धानको रासमा एउटा पनि धानको किम्मत छ, एउटा पनि आलुको रासमा आलुको किम्मत छ, एउटा पनि मकैको रासमा मकैको किम्मत छ, तर त्यो रासबाट एउटा मकै उछिट्यो भने त्यो मकैको केही पनि किम्मत हुँदैन। तर त्यसकारणले अलिकति हामीमा त्यो भाव छ भने हामी
हामी सुध्रिने प्रयत्न गर्दछौँ, सरी भन्छौँ, ओहो गिल्टी फिल गर्छौँ हामी, यो राम्रो कुरो हो यो। तर बार बार गल्ती गर्नु, बार बार गिल्टी फिल गर्नु, फेरि पनि गल्ती गर्नु, बार बार गर्दा यसलाई सरी भनेर मानिँदैन, यसलाई अपराध भनिन्छ यसलाई। अनि अपराधको क्षमा हुँदैन, फेरि अपराधको श्रेणीमा पुग्नु हुँदैन। अपराधको श्रेणीमा पुगेपछि त्यसलाई त दोष घोषित गरेर त्यो अपराधको फेरि त्यसले गर्दा गुणहरूको हामीमा कस्तो खालको प्रभाव छ, किनभने यो 14औं अध्यायमा गुणको भली भाँति व्याख्या गरिएको छ। त्यसकारणले यो अलिकति चिन्तनबाट मैले यो कुरो हजुरहरूलाई भन्दैछु, जबकि गीतामा यो कुरोको लक्षण छैन। तर तमोगुण हामीमा हुन सक्छ। तमोगुण हामी ती सुप्रिम परमात्माको नजदिकमा बस्ने भक्त होइनौँ, मायाको नजदिकमा बस्ने मान्छे हौँ हामी। तर तीनवटा चिजको यदि नजदिकमा हामी छौँ भने सद्गुरु, शास्त्र र चिन्तनको स्वभाव, ध्यानको स्वभाव, त निश्चित रूपमा तमोगुणको आवेग आउँदाखेरि कामको आवेग आयो, क्रोधको आवेग आयो, लोभको आवेग आयो, ईर्ष्या द्वेष हुने खालको वातावरण तयार भयो। तर त्यो बार बार सद्गुरुको सान्निध्य, शास्त्रको स्वाध्याय र चिन्तनीय स्वभाव भएको हुनाले भुल हुँदाहुँदै अथवा अलिकति भुल हुने बित्तिकै हामी आफूलाई कन्ट्रोल गर्न सक्छौँ, हामी आफूलाई हेर्न सक्दछौँ। अरे म को हुँ? म हिजो अस्ति जस्तो साधारण व्यक्ति होइन, अब त म एउटा सत्सङ्गमा छु, अब त मलाई धेरै मान्छेले चिन्छन्, मलाई हेरेर कतिजना मान्छेहरू अगाडि बढिरहेका छन् भने मैले यो भुल गर्न हुँदैन। क्लिक हुन्छ एकदम, एकदम जागरुकता आउँदछ। तमोगुण, रजोगुणमा पनि यही हो। रजोगुण पनि दोषको खानी हो। अत्यधिक रजोगुण भएपछि हामीलाई पापतिर लैजान्छ। त्यसले गर्दा तेस्रो अध्यायमा कृष्णले भन्नुभयो, रजोगुणले बहुत खतरनाक कुरो, काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापापमा विद्धेन मिहवैरिणम। हिजो यो श्लोक मैले उच्चारण गरेको थिएँ, तेस्रो अध्यायको सायद 7वां श्लोक हो कि कुन हो। महासन, यो रजोगुण महासनको अर्थ धेरै खाने। अब रजोगुणले कुनै भात खाँदैन, रोटी खाँदैन रजोगुणले, तर महासन भनेको धेरै खाने। के धेरै खाने भन्दा रजोगुणले जीवनलाई व्याप्त बनाएपछि हाम्रो जीवन कस्तो हुन्छ? रजोगुणले व्याप्त भएपछि भने हाम्रो जीवनमा जस्तो वासना, शरीर बिल्कुल खत्म भइसकेको हुन्छ, तर वासनाको भित्रबाट अंश गएको हुँदैन। कुनै दिन समय मिल्यो भने भर्तृहरिद्वारा लिखित वैराग्य शतक नाम गरेको एउटा सानो पुस्तक छ। 100वटा श्लोक छन्। सनातन संस्कृतिको अद्भुत श्लोक यो ग्रन्थ हो। भर्तृहरि राजा हुँदाखेरि उनले नीति शतक लेखे, श्रृङ्गार शतक लेखे। जवान हुँदाखेरि श्रृङ्गार माने माया भन्दा ठुलो कुरो अरू केही छैन। त्यसमा कामिनीहरूको वर्णन इत्यादि खूब राम्ररी लेखे, श्रृङ्गार शतक। तर मेच्योर भएर जब उनी सम्राट भए त्यतिखेर उनले नीतिपूर्ण 100वटा श्लोक लेखे, नीति शतक। र जब उनी आफ्नै पत्नीको अतिशय व्यभिचारलाई देखेर उनलाई अत्यन्त वैराग्य भएर गुरु गोरखनाथका शरणमा गएर उनले यस्तो योगाभ्यास गरे, उनी मृत्युञ्जयी भए। राजा भर्तृहरि, विक्रमादित्यका दाजु राजा भर्तृहरि, महान नाथ सम्प्रदायका महान योगी भर्तृहरिजी हुनुहुन्छ। र त्यो महान योगी भइसकेपछि अनि उनले वैराग्य शतक नाम गरेको ग्रन्थ लेखे। अद्भुत छ। मैले सानोमा 12-13 वर्षको उमेरदेखि वैराग्य शतक पढेको, बडो गजबको किताब छ। र वैराग्य शतकमा यस्तो अप्ठ्यारो शब्द लेखेको छ, मलाई तपाईँहरू सामने भन्न पनि मलाई अप्ठ्यारो लाग्दछ।
एउटा वर्णन यसमा कस्तो भने कामको आवेग कस्तो हुन्छ भन्दा एउटा कुकुर शरीर गलेर खत्म भइसकेको हुन्छ, मृत्युको कगारमा उभिएको हुन्छ कुकुर, तर त्यसको छेउबाट उसकी प्रिया यानी उसकी प्रिया जो छ त्यहाँबाट निस्क्यो भने कुकुर उठेर उसको पछाडि जाने चेष्टा गर्दछ। यो शब्द मलाई श्लोक अहिले उपस्थित भएन, तर यो भन्नुको अर्थ कि एउटा प्राणीलाई, जो प्राणी एउटा सामान्य ढङ्गले जीवित रहन्छ त्यो प्राणीलाई त कामले यति आसक्त बनाउँछ भने दिन रात चारैतिर वासनाको गन्धले उपस्थित भएको संसारमा बस्दा मनुष्यको हालात के हुन्छ। त्यसकारणले भर्तृहरुले लेखेको छ विवेक कहिल्यै पनि नछोड्नु। यस्ता यस्ता धेरै कुरा लेखेका छन्। त्यसकारणले रजोगुणलाई महासन धेरै खाने मतलब कि रजोगुण बढेपछि मनुष्य विषय वासनाको भोगले कहिल्यै पनि तृप्त हुँदैन, लोभले कहिल्यै पनि तृप्त हुँदैन। बस यति आयो अझै आओस्। फेरि तपाईहरुलाई एउटा कुरो याद होला, अत्यन्त लोभी मान्छे उपभोग गर्न सक्दैन, सञ्चय मात्र गर्दछ, संग्रह मात्र गर्दछ, तर उपभोग गर्न सक्दैन। त्यसकारणले रजोगुण बढेको बेलामा, तमोगुण बढेको बेलामा त खतरनाक कुरो छ। हामीले पूर्व श्लोकमा पढेको छौं, मोह, प्रमाद, आलस्य इत्यादिले जीवन ढाकिदिन्छ। तर रजोगुणको बेलामा यी सब कुराहरूले हामीलाई बार बार अधोगतितिर प्रेरित गर्दछ, जो तेस्रो अध्यायमा पढ्यौं हामीले। तर सत्वगुण पनि परिपूर्ण गुण होइन। त्यसले गर्दा 18 श्लोकसम्म अर्जुनलाई प्रकृतिबाट उत्पन्न भएका गुणहरूको भिन्न भिन्न रूपमा प्रयोग देखाएर अनि 19वां श्लोकमा 19 र 20 श्लोकमा भगवान श्री कृष्णले गुणातीत व्यक्तिहरूको, गुणदेखि पर जो गुणातीत हुन्छ, गुणलाई पनि उल्लङ्घन गरेर, गुणलाई पनि अतिक्रमण गरेर अगाडि जाने कोही व्यक्तिहरू, प्राणनाथजीले बाणीमा लेख्नु भएको छ, कोही एक कुली में काई, कोही व्यक्ति, हजारौं नहीं लाखौंमा कोही एकाध व्यक्ति जो गुणातीत हुन्छ, त्यसको महिमाको वर्णन 19 र 20 श्लोकमा गर्नुभयो। यो बढाइ गरेपछि अनि अर्जुनलाई मानसिक रूपले, किनभने मूल रूपमा अर्जुन एउटा राम्रो कुलमा, खानदानमा उत्पन्न भएका व्यक्ति हुन् अनि बचपनदेखि सन्त महापुरुष सत्य साहचर्यको साथमा बसेको मान्छे हो। त्यसले गर्दाखेरि महाबाहु अनेक गुणले सुसम्पन्न भएका अर्जुनमा गुणातीत हुने अभिलाषा जागृत भयो र उनले 21वां श्लोकमा 3वटा प्रश्न गरे। एकपल्ट प्रश्नलाई हेर्नुहोस्, श्लोक नम्बर 21 जुन हामीले गरिसकेका छौं। कैर्लिङ्गैस्त्रीन् गुणानेता नतीतो भवति प्रभो किमाचारः कथम चैतांस त्रीन् गुणानति वर्तते। 3वटा प्रश्न छ। त्यो गुणातीत व्यक्तिका लक्षण कस्ता हुन्छन्, यानी लक्षण एउटा हाम्रो नेपालीमा एउटा भनाइ छ नि कि वनको काँडालाई तिखार्नु पर्दैन, हुने बिरुवाको चिल्लो पात, यस्ता यस्ता शब्दहरू जुन छन् बडा सुन्दर शब्दहरू छन्। यी लक्षणहरू हुन्। त्यसकारणले पहिलो प्रश्न छ, लक्षण कस्तो हुन्छ। लक्षणमा धेरै कुरा आउँछ नि, कसरी हिँड्दछ, कसरी बोल्दछ, कसरी बस्दछ, कसरी हेर्दछ। एउटा व्यक्तिले कुनै स्त्रीलाई हेर्दाखेरि अत्यन्त कामुक विषयले आसक्त भएर हेर्दछ, स्त्रीलाई थाहा हुन्छ यो अत्यन्त लम्पट विषयी व्यक्ति हो भनेर। कसैको आँखामा यति पवित्रता हुन्छ, उसले हेर्दाखेरि मानो अमृतको वर्षा हुँदैछ जस्तो हुन्छ। भगवान सुखदेवजी अर्धनग्न अप्सराहरूको छेउमा पुग्दा ती अप्सराहरूले त्यही अवस्थामा आएर
सुखदेवजीलाई नमस्कार प्रणाम गरे। तर व्यासजी महाराज बुढो मान्छे, त्यही बाटोमा एकछिन अगाडि एकछिन पछि आउँदाखेरि स्त्रीहरू लज्जित भए अनि झटपट कपडा लगाएर अनि प्रणाम गरे। व्यास छक्क परे र व्यासले भने 16 वर्षको मेरो जवान छोरालाई देख्दा तिमीहरू झटपट कपडा लगाउने विचार आएन तिमीहरूलाई, र मलाई देख्दाखेरि म बुढो मान्छे, मलाई देख्दाखेरि तिमीहरूलाई किन यो भाव जाग्यो? ज्ञानी महापुरुष हुनुहुन्थ्यो, सोध्नुभयो। सोद्धाखेरि ती बालाहरूले, ती वनिताहरूले बडा मिठो उत्तर दिए। उनले भने, गुरुदेव तपाईँ विश्वका सम्पूर्ण शास्त्रका सम्पादक अनि रचयिता हुनुहुन्छ। तपाईँ जस्तो ज्ञानी को हुन सक्छ संसारमा? व्यासोच्छिष्टम जगत सर्वम, यो सारा जगत व्यासको उच्छिष्ट यानी झुठो हो, त्यति तपाईँ ज्ञानी हुनुहुन्छ, ब्रह्म ज्ञानी हुनुहुन्छ। अथात ब्रह्म जिज्ञासा जस्तो दिव्य ग्रन्थको प्रणयन तपाईँले गर्नुभयो। तर गुरुदेव क्षमा गर्नुहोला, सबै कुरो भए तापनि तपाईँको मन ब्रह्ममय भएको छैन, तपाईँको आँखा ब्रह्ममय भएको छैन। तपाईँले हेर्दाखेरि स्त्रीलाई स्त्रीको ढङ्गले हेर्नुहुन्छ, पुरुषलाई पुरुषको ढङ्गले हेर्नुहुन्छ, दोषलाई दोषको ढङ्गले हेर्नुहुन्छ, गुणलाई गुणको ढङ्गले हेर्नुहुन्छ। यानी तपाईँ ब्रह्म ज्ञानी हुनुहुन्छ तर ब्रह्म द्रष्टा हुनुहुन्न। तर तपाईँको छोरा सुखदेव, उनले स्त्रीलाई देखुन्, पुरुषलाई देखुन्, जडलाई देखुन्, चैतन्यलाई देखुन्, कुनै पनि कुरोलाई देखे पनि उनको आँखामा केवल ब्रह्माकार वृत्ति छ, ब्रह्ममय दृष्टि छ। त्यसकारणले उनी ब्रह्म ज्ञानी मात्र होइनन्, उनी ब्रह्म द्रष्टा सन्त हुन्। उनको आँखाले हामीलाई देख्दाखेरि हामी अप्सरा हौँ, हामी अर्धनग्न छौँ। यदि अर्धनग्न पूर्ण नग्न भए तापनि उनलाई केही फरक पर्ने थिएन। तर तपाईँले हामीलाई श्राप दिनुहुन्थ्यो, तिमीहरूलाई थाहा छैन तिमीहरूलाई कसरी साधु सन्तसँग भेट गर्ने, श्राप दिनुहुन्थ्यो तपाईँले हामीलाई। तर सुखदेवजीको आँखामा केवल अमृत छ। तपाईँहरूलाई भागवतको कुरो यहाँसम्म बताउँ म। तक्षक नाग राजा परीक्षितलाई डस्न आउँदाखेरि जबसम्म सुखदेवजी महाराजको उपस्थिति रह्यो, तक्षक नाग राजा परीक्षितलाई डस्नका लागि आउन सम्भव भएन। अब रात दिन डुब्ने बित्तिकै त श्राप खत्म हुन्छ, तक्षक नाग दोषी हुन्छन्। त्यसले गर्दा दिन डुब्न आँटिसक्यो, सुखदेवजी उठेर हिँड्नुहुन्न। प्रकृतिले यस्तो तयारी गर्नुभयो। सुखदेवजी महाराजको आदर सत्कार पूजा भएपछि सुखदेवजी महाराजले भन्नुभयो, परीक्षित राजन, तिम्रो मुक्ति भइसक्यो, तिमी जीवन मुक्त हौ। तिमी बस म यहाँबाट निस्किन्छु, तिमीलाई परमात्मा लिन आउनुहुन्छ, तिमीले कहीँ पनि दौडधुप गर्ने जरुरत छैन, तिमी मुक्त भइसक्यौ, म अब हिँडे भनेर राजा परीक्षितको शिरमा वरद हस्त राखेर जब सुखदेवजी महाराज जानुभयो, अनि तक्षक नाग एउटा फूलमा एउटा सानो केसको रौँ जस्तो रूप बनाएर आयो अनि राजा परीक्षितलाई डसेर, डस्न पनि अरूमा होइन, गोडाको जुन बुढी औँठो छ, बुढी औँठामा अलिकति स्पर्श गर्ने बित्तिकै राजा परीक्षितको शरीर खरानीले युक्त भयो। भयङ्कर विषधर तक्षक थिए। पछि तक्षक नाग भनेको इच्छाधारी नाग, देव सभामा उसको आदर हुन्छ, त्यस्तो नाग, यो सामान्य साँप होइन हो। जब बडा बडा विद्वानहरू बसेका थिए त्यतिखेर वार्तालाप हुँदा तक्षक नागलाई सोधियो, तिमीमा त्यो शक्ति थियो, सामर्थ्य थियो, तिमी किन पहिले गयौ न भन्दा तक्षक नागले भन्दछ, तपाईँहरूलाई थाहा छ मेरो भित्र भयङ्कर विषय विष छ। फू मात्रै मैले एउटा भयङ्कर ठुलो रुखलाई फू मात्र गर्दै भने 1 सेकेन्डमा जलेर राख बनिन्छ। त्यो त्यति विष मेरो भित्र छ। म भयङ्कर विषधर सर्प नाग हुँ, म तक्षक नाग हुँ। तर ऐ सज्जन हो, यदि सुखदेवजीको छेउ, सुखदेवजीको पावन सान्निध्य हुँदा हुँदै यदि म पुगेको थिएँ र सुखदेवजीका दृष्टिले यदि म माथि हेरिदिनु भएको भएदेखि मेरो भित्र भएको सम्पूर्ण विष अमृतमा परिवर्तन हुने थियो।
सुखदेवजीका आँखामा त्यो पवित्रता छ, त्यो अमृतमय दृष्टि छ। उहाँको दृष्टिले मेरो विषलाई हेर्दाखेरि विषलाई अमृत बनाइदिनुहुन्थ्यो। फेरि मैले कसरी काम गर्न सकूँ? कस्तो एउटा अलौकिक यो व्यक्तिको अलौकिक महत्त्व छ। त्यस कारणले जुन गुणातीत व्यक्तिको लक्षण के हो? कोही कोही बेला के हुन्छ भन्दाखेरि हाम्रो साधुहरूमा शब्दहरूमा पनि झगडा हुन्छ। जस्तो खास गरेर नेपालमा हाम्रो नेपालको मान्छेहरू ज्ञानी कम हुन्छन्, तार्किक धेर हुन्छन्, भक्त त बहुत कम्ती हुन्छन्। भक्ति भन्ने शब्दै अहिले भर्खर नेपालीले सिक्न थाले, तर तार्किक बहुत हुन्छन्, चालाक बहुत हुन्छन्। क्षमा गर्नुहोला, म जुन देख्दछु त्यो कुरो भन्दैछु। चालाक बहुत हुन्छन्। चालाक मान्छेले भक्ति कहिल्यै गर्न सक्दैन। होशियारी हुनु राम्रो कुरो, कुनै ठगले नठगोस्, किनभने बजारमा ठगीहरूको बहुत ठुलो जमात उपस्थित भएको छ। तर चालाकी यति नहोस् हामी ज्ञानबाट वञ्चित हौँ। त्यसकारणले के हुन्छ भने यो कुरालाई राम्ररी जुन विचार विमर्श हामी गर्दछौँ कि कसरी त्यो आचार संहिता साधु सन्तको कस्तो हुन्छ, कुन ढङ्गले बस्दछ, कुन ढङ्गले उभिन्छ, म केही भन्न खोज्दै थिएँ, विस्मरण भयो। त्यसकारणले यो एउटा बहुत सुन्दर साधु सन्तको कारण के छ? मैले बार बार आफ्नो प्रवचनमा निवेदन गरिरहेको छु विनम्रतापूर्वक। हाम्रो नेपाल हजारौं वर्ष, सैकडौं वर्षदेखि पुरोहितहरूले, आदरणीय पुरोहितगणहरूले प्रभावी बनाएको देश हो। ज्ञानीहरूले होइन, साधु सन्तले होइन, पुरोहितहरूले। अब पहिलो नम्बर पुरोहितको रोम रोममा कर्मकाण्ड भरिएको हुन्छ। त्यसकारणले त्यो दसैँमा बाख्रा काट्ने बेलामा पनि पुरोहित गरेर मन्त्र पढेर ल अब काट, यस्तो खालको पौरोहित्य ज्ञान हुन्छ। अब यसलाई ज्ञान भन्नुहुन्छ कि अज्ञान भन्नुहुन्छ? लगभग नेपालमा 90% उत्तम जातिका ब्राह्मणहरू मांसाहार गर्दछन्। अद्भुत कुरो छ यो। भारतमा त सुनेर हाँस्दछन्, ब्राह्मण भी मांस खाते हैं भन्छन् भारतमा सुनेर, खास गरेर गुजरात राजस्थानमा। त्यसकारणले यो जुन गुणातीत भन्ने जुन शब्द हो, गुणातीतको पर्यायवाची शब्द हो परमहंस। अर्जुनले तीनवटा प्रश्न गरेका छन्। लक्षण कस्तो हुन्छ? कैर्लिङ्गै, कुन कुन लक्षणहरूले युक्त हुन्छन्? किम आचारः, आचारमा दुईटा कुरा आउँछ, दिनचर्या, रात्रिचर्या। दिउँसोको 12 घण्टा उनीहरूको जीवन पद्धति कस्तो हुन्छ, रात्रिचर्या, रात्रिको 12 घण्टाको दिनचर्या कस्तो हुन्छ, उनीहरूको एक्टिभिटीहरू कस्तो हुन्छ। र अनि अर्को हो, तेस्रो प्रश्न हो, यी गुण बहुत भयङ्कर छन्, यिनबाट मुक्त हुन बहुत गाह्रो छ। तर त्रिन गुणान कथम अतिवर्तते, तर चाह्यो भने 3 गुणलाई पार गर्न सक्दछ भने 3 गुणलाई पार गर्ने उपाय के हो? म त्यो अघि भन्दै थिएँ, साना साना कुरामा हाम्रो नेपालमा लडाइँ हुन्छ, साधु सन्तमा खास गरेर। 108, 1008। अरे उहाँको त 108 भनेको अलिक सानो साधु रहेछ। म तपाईँहरूलाई यतिको उमेरसम्म एउटा विद्याको अभ्यास र साधु सन्तको सङ्गति, विद्वानहरूको सङ्गति गरेको हिसाबले भन्यौँ, 1008 जुन साधु सन्तहरूले लाउँछन्, यसको कोही महत्त्व छैन, शास्त्रीय महत्त्व। यो अतिशय सम्मानको भोकले लगाएको, यसको कोही पनि महत्त्व छैन। 108 मा फिलोसफी छ, दर्शन छ, यसलाई राम्रो बुझ्न बुझाउन सकिन्छ, कुनै दिन प्रवचनमा म भन्नुला। तर 1008 को केही पनि महत्त्व छैन। यस्ता धेरैवटा कुरा हुन्छन्। हाम्रा अगाडि पछाडि पद त धेरै झुन्डिएका हुन्छन्, तर त्यो अनुसार हाम्रो जीवन छ कि छैन, यो बडा गाह्रो छ। सुखदेव जस्ता महापुरुषहरू
अद्भुत अलौकिक महापुरुष, यिनलाई गुणातीत भनिन्छ। यही कुरो हुँदैछ। र अर्जुनको पहिलो प्रश्नको उत्तर भगवानले 22 र 23 श्लोकमा दिनुभयो। 22 श्लोकमा हामीले हिजो अध्ययन गरिसक्यौँ। आउनुहोस् 23मा श्लोक जुन अहिले पढ्यौँ त्यसको अर्थ गरौँ। उदासीनवत् आसीनः, यो पहिलो श्लोककै उत्तर हुँदै पहिलो प्रश्नको आचरण कस्तो हुन्छ, चिन्ह कस्ता हुन्छन् त्यस सन्दर्भमा हेर्नुहोस्। गुणहि यह, यह भनेको प्रोनाउन हो, सर्वनाम जसलाई भनिन्छ संस्कृतमा। यह भनेको जो साधक उदासीनवत्, उदासीन झैं, आसीन स्थित छ। पहिले सामान्य अर्थ गरौँ। गुणैहि न विचाल्यते, गुणहरूद्वारा बिल्कुल विचलित गर्न सकिँदैन। गुणा एव वर्तन्ते, गुण नै गुणहरूमा वर्तित भइरहेका छन्, गुण नै गुणमा उनीहरू घुमिरहेका छन्। इति यस्तो खालको यह जो अवतिष्ठति, राम्ररी यो कुरोलाई जानेर जो स्थित रहन्छ, न इङ्गते, कुनै पनि प्रकारको चेष्टा गर्दैन। मतलब कर्म त ऊ गर्दछ, तर कुनै पनि गुणले प्रभावित भएर ऊ चेष्टायमान हुँदैन। अब फेरि एकपल्ट हेरौँ हामी। यह भनेको जो उदासीनवत्, उदासीनवत्को अर्थ उदासीन। अब उदासीन भनेको के हो भन्नुहुन्छ भने उदासीनको पर्यायवाची शब्द हो पक्षपात रहित। जस्तो हाम्रो जुन सरकारी प्रणालिकामा जुन एउटा जजमेन्टको प्रक्रिया हुन्छ, न्यायाधीश जसलाई भनिन्छ, न्यायाधीश को भनिन्छ भन्दा जो उदासीन यानी पक्षपातदेखि रहित छ। उसले श्रवण गर्दाखेरि पक्षपात रहित भएर पक्ष र अपक्षको कुरोलाई राम्ररी सुनेर अनि दुवैलाई राम्ररी उसले क्याल्कुलेसन गरेर पढाइ लेखाइ उसको जे छ त्यसलाई राम्रो बुझेपछि अनि निर्णय दिन सक्दछ। हिजो आज हामी बार बार सुन्छौँ कि न्यायाधीशले गलत निर्णय गरे अरे, अनि यस्ता हालका कुरा आइरहेका छन् कि फलानाले बहुत पैसा खिलाएर यस्तो गरे अरे, उस्तो गरे अरे भन्ने बित्तिकै के भयो भन्दा त्यो न्यायाधीश भएन, ऊ पक्षपात रहित भएन। यो एउटा हाम्रो जुन मानवीय श्रृङ्खलामा यो एउटा ठाउँ यस्तो छ जसलाई पक्षपातदेखि रहित भएर त्यो व्यक्तिले बस्नुपर्दछ भन्ने एउटा स्वभाव, एउटा कुरो हो। गुणातीत व्यक्ति उदासीन हुन्छ, यानी कोही व्यक्ति गलत कार्य गर्दैछ, यदि उसले देख्यो भने उसलाई भन्दछ, जरुर उसलाई चेष्टा गर्दछ ऊबाट गलत नहोस्, किनभने उसको जीवन बर्बाद हुँदैछ। तर उसले उसलाई गाली दिएर गए तापनि उसलाई केही मतलब छैन त्यसमा, किनभने उसले जसरी, यसलाई उदाहरण यसरी दिउँ, जसरी गङ्गा आदि नदीहरू प्रवाहित भएर सैकडौँ मिल बग्दछन्, पानी बहुत राम्रो छ, पवित्र छ, सब कुरो छ। अब कसैले आचमन गरेर उठाएर पानी पियो, ठिक छ, उसलाई धन्यवाद पनि छैन नदीको। र कसैले नदीलाई विकृत बनायो भने पनि त्यसलाई केही छैन, नदीले केही भन्नेवाला छैन। उदासीन, उदासीनको झैँ स्थित रहन्छ। तमोगुण, रजोगुण र सतोगुण, यसको अघि नै कुरो भइसकेको छ। कुनै पनि तीनैवटा गुणले उसलाई विचलित बनाउँदैन। अब यसका लागि के बुझ्नु पर्यो भन्दा पूर्वका श्लोकहरूमा तमोगुण बढेका बेला कस्तो हुन्छ जीवन, रजोगुणको बेलामा कस्तो हुन्छ र सतोगुणको बेलामा कस्तो हुन्छ। यी तीनै गुणहरूको शरीरभित्र, जीवनभित्र आदान प्रदान हुँदाखेरि पनि ऊ विचलित हुँदैन, ऊ
एक धारमा बसेको हुन्छ, नविचाल्यते। अनि के विचार गर्दछ भने जस्तो भित्रबाट केही कुरो निस्कियो अथवा त सामने केही उसले दृश्य देख्यो, त्यो हुँदाखेरि केही भावनाहरू केही उभ्यो भने उसलाई थाहा छ र त्यस कुरालाई उसले कन्ट्रोल गरेर के विचार गर्दछ भन्दा गुण नै गुणमा परिवर्तित भइरहेको छ भन्दाखेरि जस्तो सतोगुणलाई रजोगुणले दबाउँदैछ, रजोगुणलाई तमोगुणले दबाउँदैछ, तमोगुणलाई सत्संग आदिले गर्दाखेरि, तपस्या आदिले गर्दाखेरि, स्वाध्याय प्रणिधान आदिले गर्दाखेरि तमोगुणलाई सतोगुणले दबाउँदैछ। गुणले नै गुणमा केही न केही व्यवहार गर्दैछ। हेर्नुहोस्, यसको लागि हामीले तेस्रो अध्यायमा 28वां श्लोकमा एउटा श्लोक हामीले पढेको छौँ। तेस्रो अध्यायमा श्लोक नंबर 28 र अध्याय 3, तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। श्री कृष्णले यो कुरो भन्दै जाँदाखेरि सांख्य योगीको विलक्षणता कस्तो हुन्छ, सांख्य योगीको त्यस विषयमा श्री कृष्णले यो 28वां श्लोकमा तेस्रो अध्यायमा भन्नुभएको थियो, हे अर्जुन, हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वलाई राम्ररी जान्नेवाला महापुरुष के विचार गर्दछ भन्दा गुणाः समस्त इन्द्रिय रूपी गुणहरू नै गुणेषु वर्तन्त। मतलब हेर्नुहोस्, समस्त इन्द्रिय पनि गुणात्मक छन् र इन्द्रियहरूद्वारा जो चेष्टा हुँदैछ ती पनि गुणात्मक छन्। त्यसले गर्दा ऊ के विचार गर्छ भने गुणले गुण नै गुणमा परिवर्तित भइरहेको छ, घुमिरहेको छ, आचरण भइरहेको छ। इति मत्वा यस्तो जानेर न सज्जते, त्यसमा आसक्त हुँदैनन् भनेर सांख्य योगीको लक्षणलाई बताउँदाखेरि श्री कृष्णले भन्नुभयो। बस त्यही कुरो यहाँनिर श्री कृष्ण भन्नुहुन्छ कि गुणा एव वर्तन्ते, गुण नै म केही पनि गर्दिनँ, म त तटस्थ साक्षीभूत आत्मस्वरूप हुँ म भन्दा ऊ फेरि यसको मतलब भूल गरेर मैले कहाँ गरेको नै, ऊ त्यो जीवनका प्रतिपल उसका भित्र जुन क्रियाहरू परिवर्तन भइरहेका छन् ती कुरोलाई विचार गर्दाखेरि अनि ऊ विचार गर्छ, हेर त जीवनको कसरी प्रवाहित हुँदै जीवन, यो इन्द्रियले यसरी विचलित बनाउन खोज्दैछ, यसले यसो गर्न खोज्दैछ भनेर आफ्नो सम्पूर्ण उसलाई भित्र जुन क्रियाहरू हुँदैछ त्यो क्रियामा तटस्थता रूपले उसले हेर्दैछ। गुणहरू नै गुणमा विचलित हुँदैछन्, परिवर्तित हुँदैछन्, लागिरहेका छन्, इङ्गित गरिरहेका छन् इत्यादि। इति यह न अवतिष्ठसे, यो भावले जो आफ्नो स्वस्वरूपमा स्थित रहन्छ। शब्द ध्यान राख्नुहोस् नि, स्वस्वरूप। त्यसकारणले विद्वानहरूले कोही कोही बेला यसको अर्थ यही होइन रूप र स्वरूप फरक छ भन्ने कुरो हुन्छ, अर्थ त त्यो होइन, तर यसो बाहिर विचार गर्दा रूप के हो भन्दा ऐनामा हेर्दा आफू सजिँदाखेरि आफूलाई जब खुसी लाग्छ, वाह म कति राम्रो अथवा राम्री छु, अथवा म कति काली भएँ, अर्को त कति राम्रो छ इत्यादि जुन कुराहरू हुन्छन्। किनभने यसले हाम्रो बाह्य रूपले हामीलाई प्रभावित बनाइरहेको छ। स्वस्वरूपको अर्थ हो आत्मरूपमा स्थित रहनु। हामीले भजन गाउँदाखेरि एउटा भजन गाउँथ्यौँ, मुझे मेरी मस्ती कहाँ लेके आई। आत्माको आफ्नो मस्ती, आत्माको आफ्नो एउटा जुन एउटा भाव छ, स्वस्वरूपमा स्थित रहनु भइरहेको छ। इन्द्रियहरू, गुणहरू, प्रकृति इत्यादिहरू सबले, किन जबसम्म शरीर छ भोक पनि लाग्छ, प्यास पनि लाग्छ, संसारका धेरै कुराहरू पनि छन्, तर ती सबै कुरालाई तटस्थ भएर उसले हेरिरहेको हुन्छ र आफ्नो स्वस्वरूपमा ऊ स्थित हुन्छ। त्यसकारणले न इङ्गते भन्नुको अर्थ यदि गुणले प्रभावित बनाएर यदि कुनै
व्यर्थको कार्यमा हाल्न खोज्यो भने न इङ्गते, ऊ चेष्टित हुँदैन। नै म त आत्मस्वरूप हुँ, मबाट यो काम हुँदैन भनेर न इङ्गते, ऊ चेष्टित हुँदैन। आज मलाई 24 र 25 श्लोक पनि गर्ने इच्छा थियो। अर्जुनका 3वटा प्रश्न, कैर्लिङ्गै चिन्ह के हुन्, 22 र 23 श्लोकमा यो कुरो भयो। अब 24 र 25 श्लोकमा दोस्रो प्रश्नको उत्तर, किम आचारः, त्यो गुणातीत व्यक्तिको आचार, दिनचर्या रात्रिचर्या, उसको आचार के हो? आचार को अर्थ हो कार्य। आचार शब्द को सीधा अर्थ हुन्छ आसमन्तात चर्यते इति आचारः। आचार शब्द को संस्कृतमा अर्थ हुन्छ जो हामी गर्दछौं त्यसको नाम हो आचार। त्यसकारणले आचार शब्दमा सत शब्द लाग्यो भने सदाचार हुन्छ, व्यभि शब्द लाग्यो भने व्यभिचार हुन्छ। आचार एउटा शब्द भयो, अगाडि लाग्ने उपसर्ग हो। सायद इंग्लिशमा डिग्री भन्छन् होला यसलाई। संस्कृतमा केही उपसर्गहरू तयार छन्। उपसर्गहरू संस्कृत व्याकरणमा प्र, परा, अप, सम, अनु, अब, निस, निर, दुस, दुर, बि, आङ, नि, अधि, अपि, अति, सु, उत, अभि, प्रति, परि, उप, एते प्रादय। प्रादि पनि भन्छन् यिनीहरूलाई, यी उपसर्ग पनि भनिन्छ। उपसर्गेण धात्वर्थो बलाधन्यत्र नियते प्रहार हार संहार विहार परिहारवत्। यो संस्कृत व्याकरण लघु कौमुदी। अब यसमा के छ भने शब्दको एउटा अर्थ छ, तर उपसर्ग लाग्ने बित्तिकै शब्दको अर्थलाई या त मजबुत बनाउँछ या अर्को अर्थमा परिवर्तित। जस्तो भवती हुन्छ, प्र लगाउने बित्तिकै प्रभवती, प्रभावित हुन्छ, शब्द अर्थ भयो। ओके, त यसरी नै शब्दको अर्थमा परिवर्तन हुन्छ। गच्छति जान्छ, आ उपसर्ग लाग्ने बित्तिकै आगच्छति आउँछ हुन्छ। त्यसरी नै आचार भनेको कार्य, हामी जो गर्दछौँ, हामी जो सोच्दछौँ, हामी जो चिन्तन गर्दछौँ, सब आचारमा आउँदछ। तर आचारमा सत् शब्द लाग्यो सदाचार भयो, तर आचारमा व्यभि उपसर्ग लाग्यो व्यभिचार भयो। त्यसकारणले अब दोस्रो प्रश्न हो आचार, किम आचार, यसको आचार कस्तो हुन्छ? अब 24 र 25 श्लोकमा आचार विषयक वर्णन छ र अनि 26 र 27 श्लोकमा यो अध्यायको अन्तिम कुरो उसले गुणातीत हुने उपाय के हो, गुणलाई उल्लङ्घन कसरी गर्न सक्दछ। आउनुहोस् यो दोस्रो प्रश्नको उत्तर भोलिको स्वाध्याय सत्सङ्गमा गरौँ। आज यति नै, सबैलाई प्रणाम।